तपाईले केही दिन अगाडि एउटा कार्यक्रममा पनि भन्नुभएको थियो हामीसँग 100 जना भन्दा बढी सांसद छन्। यो कुन आधारमा भन्नुभयो? तपाईहरुको माता देखिन्छ त 83 जना मात्र सांसद देखिन्छ। यस्तो तपाईको चाहिँ नि तपाईले अघि भने जस्तै कुरा हो, यो मुख्य सचेतक मान्नुहुन भने जस्तै हो। तपाईको भनाइ अनुसार त प्रधानमन्त्री केपी शर्मा ओलीले अझै 2 वर्ष प्रधानमन्त्री भइरहनुहुन्छ, 5 वर्ष कार्यकाल पूरा गर्नुहुन्छ, त्यसपछि चुनाव हुन्छ। चुनावमा हामी शानदार बहुमत ल्याएर चुनाव जित्छौं र जुन संसद तपाईहरुले विघटन गर्नुभयो सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। तपाईहरुले त असंवैधानिक त देखियो नि त विशाल सर। असंवैधानिक देखाए सर्वोच्च अदालतले त्यो भन्यो। यथास्थितिमै प्रधानमन्त्री रहिरहनुहुन्छ, 2 वर्ष कार्यकाल उहाँले चलाइरहनुहुन्छ। बिल्कुल सत्य यही हो। बढुवाको फाइलको चाहिँ नम्बर धेरै प्राप्त गर्ने होडबाजीमा लागेकाहरूलाई हामी चाहिँ त्यो स्वार्थ पुरा हुन दिदैनौं। आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौं। नेपालमा पछिल्लो समय राजनीतिक घटनाक्रमले विभिन्न फरकपन ल्याइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि सर्वोच्च अदालतले केही दिन अघि त्यसलाई फेरि पुनर्स्थापना गरिदिएको छ। पुनर्स्थापना गरेसँगै अबको आउँदो 23 गते संसद अधिवेशन बोलाउनु भनेर सर्वोच्च अदालतले जारी गरिसकेको छ। अब यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली संसदमा कसरी प्रस्तुत हुनुहुन्छ र अर्का दाहाल नेपाल पक्ष यस अबको सामना कसरी गर्छन्? यिनै र यस्तै विषयमा केन्द्रित रहेर आज हामी नेपाल कम्युनिस्ट पार्टी ओली खेमाका संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईसँग केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौं। आउनुहोस् स्वागत गरौं आजका अतिथि प्रमुख सचेतक विशाल भट्टराईलाई। स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाई भर्खर प्रमुख सचेतकमा नियुक्ति हुनुभयो। उहाँ तपाईहरुकै पार्टीकै भनौं, तपाईहरुकै पार्टीका अर्का प्रमुख सचेतक देव गुरुङ पनि हुनुहुन्छ। यो तपाई पनि प्रमुख सचेतक, उता देव गुरुङ पनि प्रमुख सचेतक। हामीले कसलाई आम कार्यकर्ता पार्टीले कसलाई प्रमुख आधिकारिक प्रमुख सचेतक मान्ने? त्यहीबाट सुरु गरौँ। मिडियाका साथीहरूले खाली प्रश्न गर्ने मात्रै नभएर हाम्रा विधि विधानहरू पनि हेर्ने, खोज्ने, अध्ययन गर्नु पर्यो। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको विधान 2075 को दफा 13 मा संसदीय दलको नेताले आफ्नो संसदीय दलभित्र मुख्य सचेतक र सचेतक मनोनयन गर्नेछन् भनेर लेखेको छ। हजुर। संसदीय दलको नेता केपी शर्मा ओली हुनुहुन्छ। उहाँले दफा 13 अनुसार मलाई मुख्य सचेतक तोक्नु भएको छ। सचेतक शान्ता चौधरी पहिलेदेखि हुनुहुन्छ। जुन विधिबाट अघिल्लो मुख्य सचेतकलाई उहाँले तोक्नु भएको थियो त्यही विधि अपनाएर तोकेको कारणले गर्दा कसलाई मान्ने भन्ने प्रश्न हुन सक्दैन। म आज देखिरहनु भएको छ मुख्य सचेतकको कार्यकक्षमा बोर्ड राखेर बसिरहेको छु। त्यो सरकारी अफिस हो र संसद सचिवालयले महासचिवले त्यसको व्यवस्थापन गर्नुभएको छ। हिजै मात्रै पनि मिडियामा आएको छ मुख्य सचेतकलाई पदभार गराइयो भनेर उहाँले पनि बोल्नु भएको छ। हामीलाई दलको नेता प्रधानमन्त्रीले पत्र दिनुभएको छ र त्यही नै वैधानिक हो भनेर। त्यसैले यस्तो चिजलाई पनि तपाईहरुले विवादास्पद जस्तो बनाइदिने प्रयास चाहिँ नगर्दिनु। सचेतकज्यू, मैले दाहाल नेपाल खेमा के भनिरहन्छन् भने हामी हो आधिकारिक त हामी हो, उहाँहरूले तोकेर मात्र हुन्छ। हामीसँग छ केन्द्रीय कमिटीको, हामीसँग बहुमत छ, हामीसँग चाहिँ आधिकारिकता छ, उहाँहरूले तोकेर मात्र हुन्छ, आधिकारिकता त हामी हो भनेर देव गुरुङको भनिसकेको अवस्थामा तपाईलाई यो प्रश्न गएको हो? यो प्रश्न नै यो उचित पनि छैन र यसमा धेरै बहस गर्न जरुरी पनि छैन। दाहाल नेपाल खेमा भनेर तपाईले बताउनु भएको छ। अहिले कानुनले खेमा चिन्दैन, किनभने अहिलेसम्म पनि अलग दलको रूपमा उहाँहरूले दर्ता गरेको पनि मैले देखेको छुइनँ, अलग दल खोलेको पनि देखेको छुइनँ। हाम्रो तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी प्रथम अध्यक्षको रूपमा उहाँ हुनुहुन्छ। हामी कसैले नेताहरूलाई हामीले कारबाही गरेका पनि छैनौँ। महासचिव विष्णु पौडेल हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको विधानको धारा 18 मा महासचिवले बोलाएको बैठक र प्रथम अध्यक्ष केपी शर्मा ओलीले अध्यक्षता गरेको, उहाँले निर्णय गरेको, उहाँले प्रमाणित गरेको निर्णय मान्य हुन्छ भनेर विधानले पनि व्यवस्था गर्यो र माघ 21 गतेको निर्वाचन आयोगको निर्णयले पनि उल्लेख गरिसकेको कारणले गर्दा यी अहिले जति पनि प्रश्नहरू यसरी उठिरहेका छन्, यी प्रश्नहरू वास्तवमा चाहिँ नि
विवादका लागि उठाएका प्रश्न हुन् र यसलाई गिजोल्नका लागि उठाएका प्रश्नहरू हुन्। यी प्रश्नको खास अर्थ हुँदैन। यदि उहाँहरूले चाहिँ यो पार्टीमा बस्नै चाहनुहुन्न, केपी शर्मा ओलीलाई स्वीकारै गर्न मन छैन, केही गर्दा पनि उहाँहरूलाई मनैले मानेन भने उहाँहरूले पनि अरू कुनै बाटो लिन पनि सक्नुहुन्छ। तर हाम्रो आग्रह त्यस्तो छैन, यहीँ बसिदिनुहोस् भनेरै कसैलाई कारबाही नगरेको हो। अहिले पनि हामी पार्टी एकताको अक्षुण्ण पार्टी एकताको पक्षमा छौँ, अखण्डित नेकपाको पक्षमा छौँ। अहिले पनि हामी संसदीय दललाई एकढिका बनाउन चाहन्छौँ। त्यो हाम्रो पवित्र चाहनालाई आफ्ना थुप्रै स्वार्थहरूलाई छोडेर पनि आइदिन म आग्रह गर्छु। हेर्नुहोस्, मेरो एउटा भनाइ के हो भने दुनियाँमा व्यक्तिका थुप्रै आग्रहहरू हुन सक्छन्, राजनीतिक दलका अरूका सबैका हुन्छन्, व्यक्तिका आग्रह हुन्छन्। तर ती व्यक्तिका आग्रहहरू कहिल्यै पनि मुलुकको हितको माथि हुनु हुँदैन, पार्टीको हितको माथि हुनु हुँदैन। व्यक्तिका महत्त्वाकांक्षा र आग्रहहरू चाहिँ जहिले पनि संस्थाको मातहत हुनुपर्छ, पार्टीको अधीनस्थ हुनुपर्छ, देशको अधीनस्थ हुनुपर्छ। तिनले देशको सेवा गर्नुपर्छ, पार्टीको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ। नभए ती चिजहरू चाहिँ वास्तवमा एक दिन बिलाएर। ठिक छ। अब तपाईँहरूले जुन प्रतिनिधि सभा अब यो सरकार विरुद्ध भयो, अब प्रतिनिधि सभा विघटन गरेर चुनावमा जानु भनेर तपाईँहरूकै प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते त्यसलाई विघटन गर्नुभयो। अब सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरिदियो। अब आउँदो 23 गते राष्ट्रपतिले संसद अधिवेशन नि बोलाइसक्नु भएको अवस्था छ। जुन प्रतिनिधि सभा तपाईँहरूले विघटन गर्नुभयो, त्यही प्रतिनिधि सभामा अब कसरी उभिनुहुन्छ र प्रधानमन्त्री माथि आउने अविश्वासको सामना कसरी गर्नुहुन्छ? सम्मानित सर्वोच्च अदालतले 11 गते गरेको फैसला सरकार बदल्ने वा राख्ने भन्ने विषयमा थिएन, या यो चाहिँ एउटा राजनीतिक प्रश्नको निरूपण गर्ने विषय थिएन, केवल न्यायिक निरूपणको विषय थियो। न्यायिक निरूपण गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा भङ्ग गर्ने वा विघटन गरेर नयाँ ताजा जनादेश लिन खोज्ने प्रधानमन्त्रीको त्यो निर्णयलाई असंवैधानिक भन्यो। सँगसँगै के पनि भन्यो भने राजनीतिक प्रश्नहरूको निरूपण गर्न तपाईँ 13 दिनभित्र संसद बोलाएर त्यहाँ जानुहोस् भनेर भन्यो। त्यो आदेश मुताबिक प्रधानमन्त्री संसदमा जाँदै हुनुहुन्छ। हामी त विधिको शासन मान्छौँ, लोकतन्त्रका मूलभूत मान्यताहरू मान्छौँ, हामी संविधानको सर्वोच्चता मान्छौँ, कानुनको शासन मान्छौँ। त्यसकारण ती चिजहरूलाई मानेर हामी संसदमा जान्छौँ। अघि पनि सुरुकै प्रश्नमा भनिसकेको छु मैले, अब यो कसरी चाहिँ आउँछ, त्यो प्रस्ताव आउँछ कि आउँदैन, कसलाई राखेर आउँछ, के नाममा आउँछ, प्रधानमन्त्री प्रस्ताव गर्नुपर्छ, त्यहाँ कसलाई प्रस्ताव गरेर आइन्छ, यी सबै प्रश्नहरू हेरेर मात्रै हामी त्यसपछि भन्न सक्छौँ के आरोप लगाएर आउँछ। यी चिजहरू त अहिले त एक किसिमले भन्दाखेरि ती पर्दाभित्रका कुराहरू मात्रै छन्। अब यी नेपथ्यका चिजहरूमा धेरै बहस म गर्न चाहन्न। आइसकेपछि, मूर्त रूपमा आइसकेपछि त्यसपछि त्यसको कसरी प्रतिवाद गर्ने। तपाईँले केही दिन अगाडि एउटा कार्यक्रममा पनि भन्नुभएको थियो हामीसँग 100 जना भन्दा बढी सांसद छन्। यो कुन आधारमा भन्नुभयो? तपाईँहरूकोमा त देखिन्छ त 83 जना मात्र सांसद देखिन्छ। यस्तो तपाईँको चाहिँ तपाईँले अघि भने जस्तै कुरा हो, यो मुख्य सचेतक मान्नुहुन भने जस्तै हो। कुरो के हो भन्नुहुन्छ भने नेपाली जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा 74 सालको निर्वाचनमा देख्न चाहेका थिए। तदनुरूप मतदान गरे र उहाँहरूले देख्नु पनि भयो जनताले, र कामप्रति पनि जनताको केही आलोचनाका बावजुद पनि बहुसङ्ख्यक कामप्रति जनताको एक किसिमको सहमति थियो। त्यो जनताको सहमतिलाई नबुझेर केही खास नेताहरू जसलाई पदको लोभ थियो, जसले वास्तवमा चाहिँ मुलुकको हितभन्दा आफ्नो हितलाई प्रधानता दिनुभएको थियो, उहाँहरूले चाहिँ अहिले त्यो प्रश्नहरू उठाएर चाहिँ प्रधानमन्त्रीमाथि जुन अविश्वास गर्न खोज्नु भएको छ, त्यो अविश्वासलाई जनताले यो 2 महिनाको अवधिमा इन्कार गरिसके। यो 2 महिना त हामी त त्यो प्रवृत्तिलाई भण्डाफोर गर्न प्रत्येक मुलुकका वडा पुग्यौँ। आम लाखौँ जनताले हामीलाई चाहिँ सभामा उपस्थित भएर, जुलुसमा आएर या घरमै बसेर त्यसको समर्थन गरेका छन्। अहिले आम रूपमा केपी शर्मा ओलीले चालेका विकास र समृद्धिका अभियानलाई, राष्ट्रिय आत्मनिर्णयको अधिकारलाई र हाम्रो मुलुकको चाहिँ सीमा सुरक्षालाई, भौगोलिक अखण्डताको रक्षार्थ उहाँले चालेका कदमहरूलाई आम जनताले सपोर्ट र समर्थन गरेका छन्। त्यसकारणले गर्दा त्यो समर्थन र सपोर्ट भनेको संसद मार्फत प्रतिबिम्ब हुन्छ, आफ्नो जनप्रतिनिधि मार्फत जनताले आफ्नो भावना पोख्छन्। त्यसकारण यो संसदले कुनै पनि हालतमा त्यो अभियानको नेतृत्व गर्ने केपी शर्मा ओलीका विरुद्ध जान्छ मलाई त्यस्तो लाग्दैन। केही मान्छेहरूका पदप्रतिको हतारो,
शीघ्र पद प्राप्तिको चाहना पुरा गर्नका लागि सिङ्गो मुलुक कसैका लागि बन्धक बन्दैन। केही व्यक्तिको हितका लागि यो मुलुकलाई बन्धक बनाएर राख्न र मुलुकलाई अस्थिरताको दलदलमा भाँच्ने काम चाहिँ कुनै पनि हालत। भनेपछि प्रधानमन्त्री तत्काल राजीनामा दिनुहुन्न, संसद फेस गरिन्छ, अविश्वासको प्रस्ताव फेल गराइन्छ भन्ने प्रधानमन्त्रीले राजीनामा दिँदिन त सार्वजनिक रूपमै भन्नुभएको छ। त्यत्रो जनताबाट अनुमोदित भएको प्रधानमन्त्री केही व्यक्तिहरूको स्वार्थका लागि राजीनामा दिने कुरा हुनै सक्दैन र संसदमा मैले अघि भनिसकेँ कसरी प्रस्तुत हुन्छ, त्यहाँ के विषयहरू उठान हुन्छन्, के तर्कका आधारमा प्रधानमन्त्री परिवर्तनको कुरा गरिन्छ, तदनुरूप नै विषयवस्तुका आधारमा हामी फेस गर्छौँ। गणितीय हिसाबले, भावनाका हिसाबले, पुरानो चाहिँ हाम्रा मूल्य मान्यताका हिसाबले, जनताको समर्थनका हिसाबले र हामीले उठाएका एजेन्डाका हिसाबले कुनै दृष्टिकोणले पनि अहिले सरकार परिवर्तन गर्ने कुनै हाम्रो चाहना छैन। तपाईँलाई एउटा नेपालको इतिहासको कुरा सम्झना गराउन चाहन्छु। नेपालमा इतिहासमा अनिर्वाचित प्रधानमन्त्रीले धेरै वर्ष शासन गरे, तर एउटा पनि निर्वाचित प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गरेको इतिहास छैन। हो, विदेशीहरूको चलखेलका कारणले प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्न नपाउने जुन नियति छ त्यो नियति यसपल्ट हामी दोहोरिन दिँदैनौँ र कसैको विदेशीको गोटी बनेर जसरी मान्छेहरू यहाँ प्रस्तुत भएका छन् बोलिसके त हामी चाहिँ फलाना राष्ट्रको चाहिँ कम्फर्टेबल हुने गरी सरकार बनाउन चाहन्छौँ भनेर भनिसके त फुत्किसक्यो त। सत्य कुरा त कहिलेकाहीँ त फुत्किँदो रहेछ त मनभित्रबाट। त्यसकारण हामी त्यो कसैको गोटी बनेर कसैको चाहना, कसैलाई चाहिँ तपाईँको सुविधा दिनका लागि मुलुकको चाहिँ राष्ट्रिय स्वाधीनतालाई समाप्त गर्ने दिशामा जान सक्छ। दाहाल नेपाल खेमा के तयारीमा छन् देखिन्छन् भने अब केही समय अगाडि उनीहरू केन्द्रीय कमिटी बैठक बसिसकेपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसरी अविश्वासको प्रस्ताव ल्याउने र हाम्रो बहुमत कसरी जुटाउने र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा कसरी ल्याउने भन्नेमा छन्। अब यो सामना त तपाईँहरूको काँधमा आइपुगेको छ नि। हामी आसानीका साथ यसलाई सामना गर्छौँ। कसरी गर्नुहुन्छ? बहुमत प्राप्त भएन, बहुमत चाहिँ कोसँग छ भोट भएका दिन थाहा हुन्छ। मैले अस्ति पनि सार्वजनिक रूपमा भनिसकेको छु, हामी आरामका साथ बहुसङ्ख्यक सांसदहरूको समर्थनमा यो सरकारलाई बाँकी 2 वर्ष टिकाएर पुरा अवधि 5 वर्ष मुलुकमा प्रधानमन्त्री नेपालको इतिहासमा निर्वाचित प्रधानमन्त्रीले काम गरेको हामी प्रमाणित गरेर देखाउन चाहन्छौँ। जुन संसद तपाईँहरूले विघटन गर्नुभयो, सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो, तपाईँहरूलाई त असंवैधानिक त देखियो नि त विशाल सर? असंवैधानिक देखायो सर्वोच्च अदालतले। त्यो भन्यो। हामी त के भन्यौँ भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, विधिको शासनमा विश्वास गर्छौँ, सम्मानित सर्वोच्च अदालतको सम्मान गर्छौँ र सम्मानित सर्वोच्च अदालतले गरेको कुरा हामीले सिरोपर गरेका छौँ। त उहाँले के भन्नुभयो भने यो विघटन असंवैधानिक हो, त्यसकारण तुरुन्त संसद बोलाएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भनिसकेपछि त संसद बोलाइसक्यो 23 गते। त्यसकारण अब अदालतले चाहिँ राजीनामा दिनुहोस् त भनेको छैन, प्रधानमन्त्री फेर्नुहोस् पनि भनेको छैन, फलानालाई प्रधानमन्त्री हुन मन छ छिटो दिनुहोस् भनेर त कहीँ पनि सर्वोच्चले बोलेको छैन होला। त्यसकारण त्यतातर्फ चाहिँ जाँदैन। तपाईँको भनाइअनुसार त प्रधानमन्त्री केपी शर्मा ओली अझै 2 वर्ष प्रधानमन्त्री भइरहनुहुन्छ, 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्छ, त्यसपछि चुनाव हुन्छ, चुनावमा हामी शानदार बहुमत ल्याएर चुनाव जित्छौँ र फेरि मुलुकमा चाहिँ तपाईँहरूसँग बहुमतै छैन भनेर प्रष्ट रूपमा देखाइसकिएको छ। त्यो त बहुमत हामीसँग थिएन भने म तपाईँलाई एउटा कुरा बताउँ, बहुमत हामीसँग थिएन भने आजभन्दा धेरै समय अगाडि उहाँहरूले जो यो मुलुकलाई अस्थिरताको दलदलमा एउटा चाहिँ तपाईँको असाध्यै ठुलो अँध्यारो गर्ततर्फ धकेल्न चाहनुहुन्छ, उहाँहरूले उहिल्यै दलमा अविश्वासको प्रस्ताव ल्याएर दलको नेता परिवर्तन गरेर उहाँहरू जानुहुन्छ। संसारको कुनै पनि संसदीय व्यवस्थाको इतिहासमा दलको नेता वा प्रधानमन्त्री हटाउनका लागि संसदमा गएर अरू पार्टीको साथ लिइँदैन, दलभित्र नेता हटाइन्छ। यति अनैतिक क्रियाकलाप उहाँहरूले गर्नुभयो संसदीय व्यवस्थाको इतिहासमा कहीँ तपाईँ यस्तो भेट्नुहुन्न। त्यो किन गर्नुभयो त भन्दा यही दलभित्र बहुमत नभएर काङ्ग्रेस र जनता समाजवादीको साथ लिन खोज्नुभएको थियो। म त अस्ति टेलिभिजनका पर्दामा देख्दै थिएँ तपाईँ कुन पार्टीबाट आउनुभएको भनेर। त्यत्रो ठुलो मयौँ भन्ने प्रधानमन्त्री भुभु प्रधानमन्त्री भइसकेका मान्छेलाई तपाईँ कुन पार्टीको भनेर मान्छेले सार्वजनिक रूपमा सोधिँदै थिए। त्योभन्दा लज्जाबोध केही हुनसक्छ? आफ्नो पार्टीको प्रधानमन्त्री छोडेर अर्का पार्टीको मान्छेलाई प्रधानमन्त्री बन्देऊ भनेर प्रणाम गर्दै जानुपर्ने अवस्थामा पुग्नु भनेको चाहिँ त्यो उहाँहरूका लागि लज्जाबोध गर्ने कुरा होइन र। तर लज्जा भन्ने चिजै हराएपछि त कसको के लाग्छ र? संसदमा बहुमत नपुगेको अवस्थामा प्रधानमन्त्रीले पद छाड्नुपर्ने अवस्थामा आइपर्यो भने तपाईँहरू प्रधानमन्त्री त अर्को विकल्प त रोज्नु पर्ला। त्यो अवस्थै आउँदैन, कुनै पनि हालतमा आउँदैन।
कसरी आउँदैन? सांसदहरूले समर्थन जसलाई गर्छन् त्यो रहने होला नि त। संसदको त त्यही होला नि त। हाम्रो सिस्टम त्यही हो, पार्लियामेन्ट्री हिस्ट्रीमा त्यही हो, हाम्रो चाहिँ प्रणाली यही हो, बहुमतको शासन हो यो। त्यस कारण बहुमत जोसँग छ संसदमा त्यसैले गर्ने होला नि त। जसलाई जे मन लाग्छ त्यही पाहा बसेर निर्णय गर्ने त होइन होला। तपाईँहरू प्रधानमन्त्री बनिनुहोस् भनेर अरू पक्षसम्म जानुहुन्न? हामी कसैलाई पनि हामीले प्रधानमन्त्री, हामीसँग यत्रो बहुमत छ। शेरबहादुर देउवालाई त प्रस्ताव राखिसक्नु भएको छ। त्यो कहाँ देख्नुभयो तपाईँले? हो यस्तो चाहिँ तपाईँको आधारहीन कुरो गर्नु हुँदैन मिडियाले। म फेरि पनि तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको चाहिँ यस्तो नाम चलेको मिडियाले केपी ओलीले भन्नुभयो होइन, भन्नु अब पनि भन्नुहुन्न। त्यस कारण यस्तो कुरा होइन। उहाँहरूलाई हामीलाई उस्तै देखाउन नखोज्नु न। चितवनको सभा स्थगित गरेर हस्याङ फस्याङ गर्दै पसिना पुस्दै एयरपोर्टबाट सिधै बुढा नीलकण्ठ गएर आफ्नो चाहिँ प्रधानमन्त्री जो 50 वर्षको राजनीतिक इतिहास भएको, 2/3 जनताले मतदान गरेको, त्यसपछि तपाईँको चाहिँ सांसदहरूको बहुमत रहेको, 14 वर्ष चाहिँ जेल बसेको, गणतन्त्र लोकतन्त्रका लागि यत्रो सङ्घर्ष गरेको प्रधानमन्त्री आफ्नो हुँदाहुँदै अर्को पार्टीमा गएर हजुर प्रधानमन्त्री बनिदिनुहोस् भन्दै हिँड्नेहरूलाई उस्तै देखाइदिन प्रधानमन्त्रीले पनि भन्नुभयो भन्न पाइन्छ र? प्रधानमन्त्रीले कहीँ भन्नुभएको छैन। उहाँ हुँदै हुनुहुन्छ त बहुमतको प्रधानमन्त्री, किन अर्कालाई भन्दै जानेर हामीले? यथास्थितिमै प्रधानमन्त्री रहिरहनुहुन्छ, 2 वर्ष कार्यकाल उहाँले चलाइरहनुहुन्छ। बिल्कुल सत्य यही हो। ठिक छ प्रमुख सचेतकज्यू, अब तपाईँ प्रमुख सचेतक भइसकेपछि भोलि त संसदमा आफ्नो प्रधानमन्त्रीलाई विश्वासको मत दिलाउन तपाईँले त हुइप जारी गर्नुहोला आफ्ना नेताहरूलाई, सांसदहरूलाई। यस्तो खण्डमा यदि तपाईँको प्रधानमन्त्रीलाई समर्थन नगरिएको अवस्थामा तपाईँको कदम के हुन्छ भनिदिनुहोस् न। अब यो त धेरै अगाडिको कल्पना हो, त्यो अवस्था आउला जस्तै लाग्दैन। आयो भने हाम्रो संसदीय दलको विधान, राजनीतिक दल सम्बन्धी ऐन, त्यसपछि चाहिँ यो सङ्घीय संसद नियमावली, यिनले जे भन्छन् अब त्यो धाराहरू आकर्षित हुन्छन्, दफाहरू आकर्षित हुन्छन्, तदनुरूप हामी अघि बढ्छौँ। लोकतन्त्र भनेको छाडातन्त्र होइन, लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको मनपरितन्त्र होइन, जहाँ जसले जे गर्न पनि पाइन्छ भन्ने चिज यसमा हुँदैन। लोकतन्त्रका सीमाहरू छन्, अनुशासनको दायरामा बस्नुपर्छ, समाज मर्यादित हुनुपर्छ। समाजलाई लिड गर्छु भन्ने मान्छेले मर्यादाभित्र बस्नुपर्छ कि पर्दैन? हरेक मान्छेले मर्यादामा बस्नुपर्छ। हो त्यो मर्यादा कायम गर्ने कुरामा हाम्रो तर्फबाट ध्यान जान्छ। भनेपछि संसद फेस गरिन्छ आरामले, विश्वासको मत ल्याएर यथास्थितिमा प्रधानमन्त्री हामीले जुन विधिबाट भए पनि हामी चाहिँ सरकारलाई, देशलाई अस्थिरतातर्फ धकेल्ने र विदेशीहरूका सामुन्नेमा हामीले महान काम गरेर देखाउँ भनेर आफ्नो चाहिँ त्यो बढुवाको फाइलको चाहिँ नम्बर धेरै प्राप्त गर्ने होडबाजीमा लागेकाहरूलाई हामी चाहिँ त्यो स्वार्थ पुरा हुन दिँदैनौँ। अन्तिममा भनिदिनु होला, अब संसद अधिवेशन आउँदैछ 23 गते। आम नेता कार्यकर्ता सांसदहरूलाई अब तपाईँ प्रमुख सचेतकको हिसाबले, सांसदहरू अनुभवी हुनुहुन्छ, संसद कसरी चल्छ भन्ने थाहै छ। ती सबै पूर्ववत जुन विधि परम्परा र प्रणालीहरू छन् त्यसमा आधारित भएर सांसदहरू आउनुहुन्छ। अधिकतम जनताका भावना समस्याहरू त्यहाँ मुखरित गर्न प्रयास गर्नुहुन्छ, समाधान गर्न कोसिस गर्नुहुन्छ। जसरी जनताले आशा भरोसा गरेर उहाँहरूलाई निर्वाचित गरेका छन् त्यो आशा भरोसा पुरा गर्न सांसदहरू दत्तचित्त भएर लाग्नुहुन्छ। विषम परिस्थितिबाट देश गुज्रिरहेको छ। पार्टीका सांसदले प्रधानमन्त्रीले राजीनामा नदिए, प्रधानमन्त्रीको पद नछाडे, गला त्याएर फ्याँक्छौँ समेत भन्ने तर्क आइसकेको छ। तपाईँ अझै 2 वर्ष प्रधानमन्त्री यथास्थितिमा रहनुहुन्छ, अर्को चुनावमा पनि बहुमत ल्याएर हाम्रै सरकार यस्तो छ। के छ भने तपाईँको महिलाहरूलाई असाध्यै ठुलो अपमान हुने गरी कोही बोल्नुहुन्छ, कोही तपाईँको चाहिँ प्रधानमन्त्रीलाई त्यस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ। ती सबैको जवाफ दिएर साध्य हुँदैन। मलाई जनताले हेरेका छन्, जनताले सुनेका छन्, मलाई वाच गरेका छन् नागरिकहरूले। मैले के बोल्नुपर्छ भन्ने कुरा चाहिँ सम्बन्धित मान्छेहरूले जान्नुपर्छ जस्तो लाग्छ। मैले के सिकाइरहनु पर्छ र तपाईँ हामीले के सिकाउनु। कस्तो हुन्छ भने हाम्रा समाजमा वर्जित भनिएका जति पनि चिजहरू छन्, समाजले अस्वीकार गरेका जति पनि चिजहरू छन् नि, त्यसबाट बच्न सकेको मान्छे नेता हुन्छ। जसले तपाईँको चाहिँ आफूलाई चाहिँ बहकाउमा आएर
अनुचित हरकतहरू गर्दै अनुचित कुराहरू गर्दै खालि तपाईँको कसैलाई गाली गरेका भरमा नेता हुन खोज्ने प्रवृत्तिहरू खास बेलामा मिडियाका चर्चाका विषय त बन्लान्, तर ती सबै अस्थायी चिज हुन्, ती सबै परास्त भएर जान्छन्। दिगो त्यही हुन्छ जुन मर्यादित छ, दिगो त्यही हुन्छ जो अनुशासनमा छ, जसले चाहिँ जनताको भावना मुखरित गर्छ, त्यही दिगो हुन्छ। हस्, महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद।